नमस्कार दर्शकबिन, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ आज तपाईँहरूलाई नेपालको पुरानो साहित्यिक चक्रपाणि चालिसेको संक्षिप्त जीवनी भन्न गइरहेको छु, किनभने उहाँको जीवनी एकदमै राम्रो छ, राम्रो पनि छ र दुःख लाग्दो पनि छ। उहाँ नेपालको साहित्यिक क्षेत्रमा निकै अगाडि हुनुहुन्थ्यो। उहाँले नेपाललाई साहित्यिक क्षेत्रबाट अगाडि बढाउने धेरै प्रयत्न गर्नुभएको थियो। चक्रपाणि चालिसेको जन्म 1940 भक्तपुर जिल्लाको कटुन्जे भन्ने ठाउँमा भएको थियो। उहाँ बनारसमा जानुभएर संस्कृतको विशेष अध्ययन गर्नुभएको थियो। उहाँलाई जीवनमा अनेक दुःख कष्टहरू आइलागेको थियो। अरूको दुःख कहन सजिलो हुन्छ, तर त्यो दुःख आफूले सहन एकदमै गाह्रो हुन्छ। चक्रपाणि चालिसे आफू साहित्यिक भएकोले आफ्नो छोरालाई पनि त्यही साहित्यिक क्षेत्रमा लम्काउन चाहन्थे, साहित्यिक क्षेत्रबाट अगाडि बढाउन चाहन्थे। त्यसैले उनको छोरा पनि साहित्यिक क्षेत्रमा अगाडि बढे र उनले विभिन्न साहित्यहरू रचना गरे, सिर्जना गरे, जस्तै मेघदूत छाया, नेपाली बङ्गाली कोश, चक्र कविता, तरङ्गिणी इत्यादि रचना गरे। तर साहित्य सिर्जना गरे बापत चक्रपाणि चालिसेको छोरा दुर्गानन्द चालिसेलाई जेलमा हालियो। जेलमा हालेको केही समय पश्चात उनको असामयिक निधन भयो। चक्रपाणि चालिसेलाई ठुलो आघात पर्यो। त्यसको केही समय पश्चात उनको श्रीमतीको पनि मृत्यु भयो। त्यसपछि त उसलाई झन् सहनै नसक्ने गरी पीडा भयो। तर पनि उनी आफ्नो शरीरमा नेपाली रगत पगेको छ भन्ने सोच्दथे। त्यसैले अलिकति पनि रतिभर विचलित नभई नेपाली भाषा साहित्यको सेवा गरि नै रहे। गोर्खा भाषा प्रकाशिनी समिति र गोर्खापत्रमा काम गर्दै नेपाली भाषा र साहित्यको राम्रो सेवा गर्ने चक्रपाणि चालिसेले नेपाली गद्य पद्यलाई समृद्ध गर्ने काम गरे। सरल शैलीमा लेखिएका चक्रपाणि चालिसेका कृतिहरूको आफ्नै विशिष्टता रहेको छ। उनले नेपाली साहित्यमा धेरै ठुलो योगदान गरेका छन्। नेपाललाई आफूलाई नेपाली सामु चिनाउने प्रयत्न गरेका छन्। दर्शकबिन, यदि तपाईँहरू चक्रपाणि चालिसेको ठाउँमा भएको भए के गर्नुहुन्थ्यो? चक्रपाणि चालिसेलाई जस्तै दुःख कष्ट कसैलाई परेको छैन भन्न सकिँदैन। दुःख कष्ट पर्छ मानव जीवनमा। मानिसको जन्मेदेखि मृत्यु भइन्जेलसम्मको सङ्घर्षमय समय नै मानिसको जीवन हो। त्यो जीवनमा धेरै कुराहरू आइपर्छन्। कतिपयको दुःखै दुःखले भरिएको हुन्छ, कतिपयको सुखै सुखले भरिएको हुन्छ। दुःखै दुःखले भरिने मध्ये एक चक्रपाणि चालिसे पनि हुन्। त्यसैले दर्शकबिन, दुःख लाग्यो भनेर कहिले नआत्तिनुहोस् र सुख लाग्यो भनेर कहिले मन नमात्तिनुहोस्, किनकि दुःख पश्चात तपाईँले सुख पनि अवश्य प्राप्त गर्नुहुनेछ। यदि तपाईँ आफू दुःखी हुनुहुन्छ भने आफूलाई आफ्नो दुःखलाई भित्रभित्र लुकाएर राख्नुहोस्।